यसका सँगसँगै माननीय मन्त्रीजीहरू, कतिपय माननीय मन्त्रीजीहरू निरन्तरता दिइराख्नु भएको छ, पहिला हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कतिपय साथीहरू नवनियुक्त हुनुहुन्छ, पहिला पहिला हुनुहुन्थ्यो, बिचमा इन्टरभल पछि फेरि आउनु भएको छ, उहाँहरूको पनि सफलताको कामना गर्न चाहन्छु। र कतिपय नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सफलताको कामना गर्न चाहन्छु। तपाईँहरूले आफ्नो मन्त्रालयमा गर्ने कामहरू प्रशंसाका विषय बन्न सकुन्, तपाईँहरू आफ्नो मन्त्रालयको उद्देश्य पुरा गर्न सकुन्होला र यो सदनमा तपाईँहरूले ठिक गर्नुभयो भन्ने स्थिति हामी सबैले भन्नुपर्ने स्थिति बनोस् र सामूहिक रूपले यो सदनका प्रति सरकार जवाबदेही र जिम्मेवार हुँदै नेपाली जनताका प्रति जवाबदेही र जिम्मेवार हुन सकोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु।